हेलो एभ्रीवान, वेलकम टु यु अन माई च्यानल। आज चाहिँ हामी चाहिँ घरमै कसरी घिउ बनाउन सकिन्छ भनेर चाहिँ देखाउन गइरहेको छु। सबसे सुरुमा त दुध, काँचो दुधलाई उमाल्ने है, स्टेप वाइज स्टेप भन्दा चाहिँ, अनि त्यहाँ पछाडि दुई दिनसम्म छोड्दाखेरि दही हुन्छ। दही भइसके पछाडि हो यस्तै देखिन्छ, बाक्लो बाक्लो हुन्छ, अनि चोक्टा चोक्टा चाहिँ कराईमा सार्ने, कराईमा अथवा जेमा आफूलाई सहज लाग्छ उमाल्नुको लागि, किनभनेदेखि चाहिँ हामीले चाहिँ यसलाई पकाउनु पर्छ। उमालिसके पछाडि चाहिँ यो चाहिँ बिस्तारै बिस्तारै घिउमा चाहिँ टर्न हुन्छ है। हामीले चाहिँ तार्नको लागि सानो चिया तार्ने, अनि त्यहाँ पछाडि कराई भटुका सबै लिएर राखेको छ। त्यस धेरै वेट चाहिँ गर्नुपर्छ, किनभनेदेखि चाहिँ चलाइरहनुपर्छ, फेरि कराईमा फुटिन्छ। तपाईँहरूले देखिसक्नुभयो होला, अब यो चाहिँ हुन्छ नि उम्लेर पहेँलो पहेँलो रातो रातो सुन कलर हुँदै गए पछाडि चाहिँ हामीले तार्ने। जे होस् यो ऊ गर्नु चाहिँ टाइम लाग्छ भनौँ न, उम्लिनु अनि त्यहाँ पछाडि उम्लेर फेरि यो तार्दै गर्नु चाहिँ अलिकति मिहिनेत टाइम लाग्छ। तर अब ठुलो खालको तार्ने छ भनेदेखि त यतिको मिहिनेत पनि गर्नु पर्दैन। र अब हाम्रोमा त घरमा त जे त चलाउँछ मेरो होइन, त्यही कारणले गर्दाखेरि चाहिँ त्यस हल्का एफोर्ट लाग्छ। यो सबै चोक्टा छुट्याइसके पछाडि चाहिँ हामीले चाहिँ के भन्छ उमालाउनु मिल्छ, तर त्यसको लागि चाहिँ सेलाउनु पर्छ है। यो चाहिँ सेलाइसके पछाडिको भिडियो हो, अनि सेलाएर राखिसके पछाडि यसरी खन्याउने, अनि हाम्रो घिउ चाहिँ रेडी हुन्छ। त्यो बाँकी भएको चाहिँ हामीले तरकारीमा पनि लाउन मिल्छ, रोटीमा पनि लाउनु मिल्छ, एकदम टेस्टी हुन्छ। मेरो मम्मी हेरेर हाँस्दै हुनुहुन्छ गाइजहरू मैले बोलेको सुनेर। जसले घिउ तार भयो ठुलो भैँसी पालेको छ, बाह्र माना बिहान बाह्र माना बेलुका दुध दिन्छ। घिउ र दही त काठमाडौँमा खुवाइ प्रशस्तै छ, नभए हेरिहाल्नुहोस् गाइजहरू। सो गाइजहरू, आज चाहिँ मैले र ड्याडीले मिलेर चाहिँ घिउ बनाएको छौँ। तपाईँहरूले देखिहाल्नुभयो होला, यो सबै भिडियो नै उहाँले नै खिचिदिनु भएको। सो आई होप हजुरहरूलाई पनि थाहा भयो होला घिउ कसरी बनाउने। थ्याङ्क यू सो मच फर वाचिङ।